हेलो साथीहरु, स्वागत छ आज भिडियोमा। फेरि पनि तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ लाइक शेयर सब्स्क्राइब गर्नु होला र एमएस वर्ड को बारेमा चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियोहरु तपाईहरुको नाममा लिएर आएको छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हामीसँगै जोडिनु होला यस्तै कम्प्युटर ज्ञानहरु सिक्नको लागि। र आज हामी सिक्ने छौं सबै लेटरहरु चाहिँ नर्मली छ हैन। यो नर्मलमा भएको लेटरहरुलाई चाहिँ सबैलाई क्यापिटल बनाउनु पर्यो भने कसरी बनाउने तपाईलाई कसैले सोध्न सक्छ। यो प्याराग्राफलाई चाहिँ हामीले सबैले क्यापिटलमा हुनु पर्ने, तर हाम्रो भइदियो के नर्मलमा भइदिएको छ हैन। अब यसलाई चाहिँ हामीले कसरी क्यापिटल बनाउन सक्छौं त्यसको बारेमा चाहिँ हामी सिक्ने छौं। यो चेन्ज द केस छ, चेन्ज द केस भनेको चाहिँ यिनीहरु दिएको छ र क्यापिटलमा क्लिक गर्नुभयो भने सबै ओर्डरहरु अटोमेटिकली तपाईले देख्न सक्नुहुन्छ। सबै ओर्डरहरु अटोमेटिक हाम्रो के भएको छ क्यापिटल भएको छ र यसरी चाहिँ हामीले के गर्न सक्छौं ओर्डरहरु क्यापिटल बनाउन सक्छौं। र दोस्रो प्याराग्राफमा चाहिँ सबै ओर्डरहरुको चाहिँ फर्स्ट लेटर मात्र क्यापिटल बनाउनु पर्ने छ। प्रत्येक ओर्डरहरुको यहाँनिर चाहिँ फर्स्ट लेटर मात्र क्यापिटल बनाउनको लागि चाहिँ तपाईले क्यापिटलाइज इच ओर्डरमा क्लिक गर्नु होला। क्यापिटलाइज इच ओर्ड भनेको चाहिँ सबै ओर्डरहरु चाहिँ तपाईको फर्स्टको लेटर मात्र क्यापिटल हुन्छ। यसरी तपाईले क्यापिटल बनाउन सक्नुहुन्छ। र अर्को तेस्रोमा चाहिँ हाम्रो नर्मल छ हैन। अब यसको चाहिँ के छ भन्दाखेरि फर्स्टको लेटरहरु मात्र स्मलमा बनाउनु पर्ने, स्मल लेटरमा बनाउनु पर्ने, अरु सबै क्यापिटल होस् भन्ने चाहन्छ भने यसमा क्लिक गर्नुहुन्छ। अनि टोगल केस भन्नुहुन्छ यहाँनिर चाहिँ तपाईले बनाउनु भयो भने यसरी फर्स्ट सेन्टेन्सको फर्स्ट लेटर चाहिँ हाम्रो के भएको छ स्मल लेटरमा देखाएको छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर क्लिक गर्नुभयो भने नर्मलमा जान्छ र यसमा चाहिँ टगलमा क्लिक गर्नुभयो भने यसरी बनाउन सक्नुहुन्छ। तर यसमा चाहिँ हाम्रो इफेक्ट देखाएको छैन र फर्स्ट लेटरहरु मात्र यसरी देखाएको छ। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र सबैलाई नर्मल गर्नको लागि कन्ट्रोल ए गरेर अल सिलेक्ट हुन्छ र अनसिलेक्ट गरेर सेन्टेन्स केसमा गर्नुभयो भने सबै ओर्डरहरु चाहिँ सेन्टेन्स केसमा भनेको फर्स्ट लेटर प्याराग्राफको जुनसुकै लाइनहरुको सेन्टेन्सको छ त्यसको चाहिँ फर्स्ट लेटर अटोमेटिकली क्यापिटल हुन्छ। र यसमा लोअरमा राख्नुभयो भने तपाईको सबै ओर्डरहरुको चाहिँ फर्स्ट प्याराग्राफ छुटिएको छ यहाँनिर त्यो पनि हाम्रो क्यापिटल भएको छैन। यसरी तपाईले बनाउन सक्नुहुन्छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्दैछ लाइक शेयर सब्स्क्राइब गर्नु होला यस्तै मिठा भिडियोहरु हेर्नको लागि। र हजुरले बुझ्नु भयो भन्ने मैले विश्वास लिएको छु। हजुरले बुझ्नु भएको छैन भने प्लिज हामीलाई सब्स्क्राइब गरेर कमेन्ट गरेर सोध्न सक्नुहुन्छ।